हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण कथाको आजको नयाँ भाग 142 मा तपाईँ हामी उपस्थित भएका छौँ। त प्यारा भक्त भागवतहरू, यहाँ देवी सावित्रीलाई धर्मराजले विविध उपदेश दिँदै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। त कुन कर्म गर्ने व्यक्ति कस्तो नरकमा पर्दछ, कुन कर्म गर्ने व्यक्तिले नरकमा जानु पर्दैन, त्यसका बारेमा यहाँ बताइराखिएको छ। यहाँ भन्नुहुन्छ अगाडि गएर धर्मराजले, जुन मानिस भगवानका तीर्थहरूमा जान्छन्, भगवानको सेवा आराधना पूजा गर्दछन्, एकादशीको व्रत बस्दछन् भने, अनि भगवान नारायणलाई नित्य प्रणाम गर्दछन्, भगवान नारायणको प्रतिमामा पूजा गर्दछन् भने तिनीहरूलाई मेरो डरलाग्दो सम्यमुनिपुरीमा जानु पर्दैन भनेर साक्षात यमराज धर्मराज बताउनुहुन्छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् त, यस्तो कुरा रहेको छ। प्रणमन्ति हरिं नित्यं हर्य चाम कल्पयन्ति च। त्रिकाल सन्ध्या गरेर पवित्र भएका, शुद्ध सदाचारले सम्पन्न भएका ब्राह्मण भगवतीको उपासना नगरिकन मोक्ष प्राप्त गर्न सक्दैनन्, यसरी बताइएको छ। ब्राह्मण क्षत्रिय वैश्य जोसुकै हुन्, सबैले भगवतीको आराधना गर्नु पर्दछ। मेरा दूतहरू भगवान नारायणका भक्तहरूका आश्रम छाडेर अन्यत्र जहाँ पनि जान सक्दछन् भनेर यसरी यहाँनिर यमराजले भन्नुहुन्छ। जसको स्पर्श मात्र गर्दा सम्पूर्ण पाप नष्ट हुन्छन्, ती भक्तहरू अत्यन्त सौभाग्यशाली हुन्छन्। तिनीहरूले हजारौं कुललाई पवित्र तुल्याउँछन्। बलिरहेको आगोमा राखिएको सुकेका पात डढे झैँ तिनका पाप पनि डढ्दछन्। त्यस्ता भक्तहरूलाई देखेर अज्ञान डराएर चेतनाविहीन बन्दछ। त्यस्ता भक्तहरूलाई देखेर अज्ञान के बन्दछ? डराएर चेतनाविहीन बन्छ। यसरी यी कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, धेरै कुराहरू यहाँनिर बताइएको छ। विभिन्न नरक कुण्डमा दिने यातनाहरूको वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, कस्ता कस्ता नरकमा कस्ता कस्ता यातनाहरू दिइन्छ भन्ने कुरा पनि यहाँनिर यमराजले बताउनुहुन्छ। कसलाई? सावित्रीलाई। ल हेर्नुहोस् है, अब अगाडि गएर प्यारा भक्त भागवतहरू, यहाँ धर्मराजद्वारा सत्यवानलाई जीवनदान दिएको कथा प्रसङ्ग छ। जो सत्यवान सावित्रीले सत्यवानलाई जीवित बनाएको कथा प्रसङ्ग। देवी भक्तिम देहि मह्यम साराणाम चैव सारकम। सावित्रीले भन्नुहुन्छ, हे प्रभु धर्मराज, हजुरले भगवती भुवनेश्वरीको भक्ति प्रदान गर्नुहोस्। भगवतीको भक्ति सम्पूर्ण तत्त्वहरूको पनि परम तत्त्व हो, यो कुरा मैले बुझेँ। हे प्रभु, मुक्ति कति प्रकारको हुन्छ, तिनका कुन कुन लक्षणहरू हुन्? यस्ता प्रकारका यहाँ प्रश्न धेरैवटा गर्नुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि धर्मराज भन्नुहुन्छ, हे नानी सावित्री, तिमीले आफ्नो मनबाट चाहना गरेको वर मैले तिमीलाई दिइसकेको छु। अहिले तिमी भगवती भुवनेश्वरीको भक्तिको चाहना गरिरहेकी छौ, त्यो पनि मेरो वरको प्रभावबाट तिमीलाई प्राप्त हुनेछ। यसमा तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन, चिन्ता नगर। मूल प्रकृतिको के गर्नुपर्दछ? आराधना गर्नुपर्दछ। भुवनेश्वरीको गुण कीर्तन गर्नुपर्दछ। सम्पूर्ण कुलहरूको उद्धार हुन्छ। श्रीदेवीको गुण कीर्तनको महिमाको धेरै ठुलो महत्त्व रहेको छ। कुल पितृको पनि उद्धार हुन्छ। ब्रह्मा विष्णु शिव आदि देवताहरू भगवती भुवनेश्वरीको जुन चरणकमलको ध्यान गर्दछन्, त्यो चरणकमल श्री भुवनेश्वरीका भक्तहरूलाई अति सुगम हुन्छ। यसरी बताइएको छ। भगवान शिवले पनि शिवलोक कैलाशमा धर्मदेवलाई भगवती भुवनेश्वरीका गुणहरूको विषयमा उपदेश गर्नुभएको थियो। यस्ता यहाँ विविध कुराहरू बताइएको छ। यस्तै प्रकारले क्षीर सागरमा शयन गर्नुहुने वैकुण्ठवासी भगवान विष्णुले पनि भगवतीको आराधना गर्नुभएको थियो।
भगवान् श्रीकृष्णले पनि राधाले सबैले यहाँनिर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है। अब यहाँनिर विभिन्न उपदेशहरू दिनुभएको छ। धर्मराज भन्नुहुन्छ, हे सावित्री, तिमी पुण्यभूमि यस पृथ्वीमा 1,00,000 वर्षसम्म सुख भोग गरी अब अन्त्यमा दिव्य लोकमा तिमी जानेछौ। साक्षात् भगवती भुवनेश्वरी विराजमान, जहाँ साक्षात् भुवनेश्वरी विराजमान हुनुहुन्छ त्यहाँ तिमी जानेछौ भनेर यसरी धर्मराजले बताउनु भयो। प्यारा भक्त भागवतहरू, अब यहाँनिर धेरै कुराहरू बताइएको छ। जुन नारीले प्रत्येक मङ्गलबारका दिन मङ्गलकारिणी भगवती मङ्गल चण्डिकाको व्रत गर्दछन् भने प्रत्येक मासको शुक्ल पक्षको षष्ठी तिथिमा षष्ठी देवीको पूजा गर्दछन् भने, अनि आषाढ मास लाग्ने सङ्क्रान्तिका दिन समस्त सिद्धि प्रदान गर्नुहुने भगवती मनसा देवीको पूजा गर्दछन् भने, कार्तिक मासको पूर्णिमा तिथिमा रासको अवसरमा श्रीकृष्णका लागि प्राणभन्दा पनि प्रियतमा भगवती राधाको उपासना गर्दछन्। अनि प्रत्येक महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा उपवास गरी वरदायिनी मूल प्रकृति रूपा विष्णुमाया भगवती दुर्गाको पूजा गर्दछन् भने, अनि यस्तै प्रकारले यहाँनिर यन्त्रहरूमा भगवतीका प्रतिमाहरूमा यन्त्रहरूमा जुन नरनारीले पूजा गर्दछन् भने उनीहरूले ऐश्वर्य प्राप्त गर्दछन्, परम पदलाई उनीहरूले प्राप्त गर्दछन्। यस्ता प्रकारको यहाँनिर कुराहरू बताइएको छ। सावित्रीलाई व्रतहरूको उपदेश गर्नुभयो धर्मराजले र आफ्नो लोकतर्फ जानुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जब सावित्री सत्यवान घरमा अब यसरी आफ्नो लोकमा गइसकेपछि पति व्रता शिरोमणि सावित्री पनि आफ्ना पति सत्यवानलाई साथमा लिएर, ल हेर्नुहोस्, प्राण लिएर धर्मराजले जाँदै थिए। सावित्री पछि पछि गएकी थिइन्। यो कथा अस्ति हजुरहरूले सुन्नुभएको थियो। त सावित्रीको यो पतिव्रता, यो भक्ति निष्ठा देखेर, जुन निष्ठता थियो यसलाई देखेर धर्मराजले छोडिदिएर जानुभयो, आशीर्वाद दिएर सौभाग्यवती बनेकी छिन् सावित्रीलाई। हेर्नुहोस्, यस्तो राम्रो कथा रहेको छ। त अब सावित्रीले सत्यवानलाई लिएर घरमा आइन्। अब सम्पूर्ण बन्धुबान्धवहरू समक्ष सम्पूर्ण वृत्तान्त बताइन् उनले। ल हेर्नुहोस्, धर्मराजको वरदानका प्रभावबाट सावित्रीका पिता राजा अश्वपतिले पनि पुत्र प्राप्त गरे। सावित्रीका ससुरा द्युमत सेनका दुवै आँखा स्वस्थ भए। उनले आफ्नो राज्य पनि प्राप्त गरे। त्यस पछाडि सावित्रीले पनि पुत्र रत्न प्राप्त गरिन्। यसरी पुण्यभूमि यस पृथ्वीमा 1,00,000 वर्षसम्म सुख भोग गरेर पतिव्रता शिरोमणि सावित्री पति सत्यवानका साथ देवी लोक यद्वा भुवनेश्वरी लोकमणि द्वीपमा उनी जाँदी भइन्। 5 प्रकृति मध्येकी एउटी प्रकृति भगवती सावित्री सविता सूर्यकी अधिष्ठात्री देवी हुनाले, सूर्यको ब्रह्म प्रतिपादक गायत्री मन्त्रकी अधिदेवता हुनाले, सम्पूर्ण वेदहरूकी आमा हुनाले जगतमा सावित्री नामबाट प्रसिद्ध हुनुहुन्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरूलाई। हेर्नुहोस्, यस्तो राम्रो कुरा यहाँ रहेको छ। अब भगवती लक्ष्मीको आविर्भाव देवताहरूद्वारा पूजन का बारेमा यहाँ बताइएको छ। नारदजी भन्नुहुन्छ, श्री मूला प्रकृतिर्देव्या गायत्र्यास्तु निराकृते। हे भगवान, सावित्री र यमको संवाद निराकार मूल प्रकृति भगवतीको प्रतिपादक सत्यमय र मङ्गलहरूको पनि मङ्गलदायक छ। हे ईश्वर, अहिले म भगवती लक्ष्मीको उपाख्यान सुन्न चाहन्छु भनेर यसरी प्रश्न गर्नुभयो। वेदका ज्ञाताहरूमा उत्तम नारायण भगवान सबैभन्दा पहिले भगवती लक्ष्मीको पूजा कसले गरे? भगवती लक्ष्मीको स्वरूप कस्तो छ? पूर्वकालमा उहाँका गुणहरूको कीर्तन कसले गरे? यो प्रश्नको उत्तर दिनुहोस् भनेर नारदजीले प्रश्न गरेपछि श्री नारायण भगवान भन्नुहुन्छ, हे ब्रह्मपुत्र नारदजी, पहिले सृष्टिको आरम्भमा रासमण्डलमा रहनुभएका परमात्मा श्रीकृष्णको बायाँ अंशबाट भगवती राधा प्रकट हुनुभयो। भगवती राधा अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। उहाँ 32 लक्षणले युक्त हुनुहुन्थ्यो। त्यसैले उहाँलाई न्यग्रोध परिमण्डला भनिन्छ। उहाँ 12 वर्षकी किशोरी झैँ स्थिर यौवनका लक्षणले सुहाउनु भएको थियो। उहाँको कान्ति सेतो चम्पाको फूल झैँ सुन्दर थियो। मनोहारिणी भगवतीको दर्शन आनन्ददायक थियो। भगवती राधाको मुखमण्डलले शरतकालको पूर्णिमामा उदाउने करोडौँ चन्द्रमाको कान्तिलाई तेजोहीन तुल्याइरहेको थियो। उहाँका नयनहरूले शरद ऋतुको मध्याह्नमा टल्किने कमलको कान्तिलाई तिरस्कार गरिरहेका थिए। सबैका स्वामी श्रीकृष्णका साथ विराजमान हुनुभएकी भगवती राधा कृष्णकै इच्छा अनुसार 2 रूपमा प्रकट हुनुभयो। त्यसबेला एउटी राधा दुईटी सुन्दरी देवी बन्नुभयो। दुवै देवीहरू रूप, वर्ण, तेज, उमेर, कान्ति, यश, वस्त्र, कार्य, आभूषण, गुण, मुस्कान अनि दृष्टिपात, प्रेम, अनुनय, विनय आदि दृष्टिले समान हुनुहुन्थ्यो।
दायाँ अंशमा विद्यमान राधाले परात्पर भगवान श्रीकृष्णलाई नै पतिको रूपमा वर्णन गर्नुभयो। त्यसपछि बायाँ अंशबाट प्रकट भएकी महालक्ष्मीले पनि सुन्दर श्यामल भगवान कृष्णलाई नै पतिको रूपमा वर्णन गर्ने इच्छा प्रकट गर्नुभयो। भगवती महालक्ष्मीको इच्छालाई गौरव प्रदान गर्न भगवान श्रीकृष्णले आफूलाई पनि दुई रूपमा प्रकट गराउनुभयो। आफ्नो दायाँ अंशमा दुई बाहु कृष्णकै रूपमा रहनुभयो र बायाँ अंशबाट चतुर्बाहु विष्णुलाई प्रकट गराउनुभयो। त्यस पछाडि दुई बाहु परात्पर भगवान श्रीकृष्णले चतुर्बाहु श्री विष्णुलाई महालक्ष्मी प्रदान गर्नुभयो भन्ने श्रीमद्देवी भागवत महापुराणमा यो प्रसङ्ग छ। जुन भगवतीले आफ्नो स्नेहमय दृष्टिले निरन्तर विश्वलाई हेर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ, उहाँ अत्यन्त गौरवमय हुनुभएकाले उहाँलाई महालक्ष्मी भनिन्छ। यसरी दुई बाहु श्रीकृष्ण राधाका प्यारा पति हुनुभयो भने चतुर्बाहु श्री विष्णु महालक्ष्मीका पति हुनुभयो। शुद्ध सत्व गुणमयी भगवती राधा गोप र गोपीले घेरिएर अत्यन्त सुहाउनु भयो। अर्कोतर्फ चतुर्बाहु भगवान विष्णु महालक्ष्मीलाई लिएर वैकुण्ठ जानुभयो। भगवान श्रीकृष्ण र भगवान विष्णु सबै अंशमा समान गौरवशाली हुनुहुन्छ। भगवती महालक्ष्मी आफ्नो योग बलबाट नाना रूपमा विराजमान हुनुभयो। उहाँ भगवती स्वयं परिपूर्णतम र परम शुद्ध स्वरूपका साथ महालक्ष्मी नामबाट प्रसिद्ध भएर सम्पूर्ण सौभाग्यले सम्पन्न भएर श्री वैकुण्ठ लोकमा निवास गर्नका लागि लाग्नुभयो। यसरी यहाँ बताइएको छ। यहाँ भन्नुहुन्छ सर्वप्रथम भगवान नारायणले वैकुण्ठमा भगवती महालक्ष्मीको पूजा गर्नुभएको थियो। कसले? नारायणले। दोस्रो पटक कमलासन ब्रह्माजीले, तेस्रो पटक कैलाशपति भगवान शङ्करले भक्तिपूर्वक भगवती लक्ष्मीको पूजा गर्नुभयो। त्यस पछाडि विष्णुले भारतवर्षमा आई क्षीर सागरमा भगवती महालक्ष्मीको पूजा गर्नुभयो। त्यस पछाडि स्वयम्भुव मनु, सबै राजा, उत्तम ऋषि, मुनिगण, सदाचारी गृहस्थीले महालक्ष्मीको उपासना एवं पूजा गरे। यसरी यो पूजाको क्रम चल्यो। भन्नुहुन्छ ब्रह्माजीले भाद्र मासको शुक्ल पक्षको अष्टमीदेखि प्रारम्भ गरी पूर्णिमासम्म भक्तिपूर्वक महालक्ष्मीको पूजा गर्नुभयो। त्यसपछि तीनै लोकमा महालक्ष्मीको पूजा हुन थाल्यो। चैत्र, पौष र भाद्रका मङ्गलबारहरूमा भगवान विष्णुले महालक्ष्मीको पूजा गर्नुभयो। त्यस पछाडि तीनै लोकमा सबैले लक्ष्मीको उपासना गर्न आरम्भ गरे। मार्ग मासमा वर्षको समाप्ति हुने परम्परा रहेको त्यसबेला वर्षान्तमा पौष सङ्क्रान्तिको अवसरमा, माघे सङ्क्रान्तिको अवसरमा दिनको मध्य भागमा स्वयम्भुव मनुले मङ्गल कलशमा भगवती महालक्ष्मीको आह्वान गरी पूजा गर्नुभएको थियो। तीनै लोकमा त्यस अवसरमा लक्ष्मी पूजा प्रचलित भयो। इन्द्र महाराजले पूजा गर्नुभयो। मङ्गल ग्रहले पनि मङ्गलमयी भगवतीको यसरी पूजा गरेका कथा प्रसङ्गहरू छन्। त्यस पछाडि केदार, नील, सुबल, नल, ध्रुव, उत्तानपाद, इन्द्र, बलि, कश्यप, दक्ष, कर्दम, विवस्वान, प्रियव्रत, चन्द्र, कुबेर, वायु, यम, अग्नि र वरुणले पनि महालक्ष्मी भगवतीको चाहिँ पूजा गरेका थिए। भगवतीको माथि बताइएका उत्तम दिनहरूमा पूजा गरे। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ नारदजीले भन्नुहुन्छ नारायण प्रिया साच स परा वैकुण्ठवासिनी। हे भगवान, भगवती महालक्ष्मी नारायणकी प्यारी भई वैकुण्ठ लोकमा विराजमान हुनुहुन्छ। सनातनी भगवती महालक्ष्मी वैकुण्ठकी अधिष्ठात्री देवी हुनुहुन्छ। पूर्वकालमा वैकुण्ठकी स्वामिनी भगवती लक्ष्मी पृथ्वी लोकमा क्षीर सागरकी छोरी कसरी हुनुभयो त? सर्वप्रथम उहाँको स्तुति कसले गरे? मलाई यो प्रश्नको उत्तर दिनुहोस् भनेर भनिसकेपछि श्री नारायण भगवान अगाडि गएर भन्नुहुन्छ पुरा दुर्वाससः शापात भ्रष्ट श्रेष्ठ पुरन्दरः बभुव देव सङ्घश्च मर्त्यलोके हि नारद। हे नारदजी, प्राचीन समयमा एकपटक दुर्वासा ऋषिको श्राप परेका कारण इन्द्र महाराजको राज्य श्री भ्रष्ट भयो र सबै देवताहरू स्वर्ग छाडी पृथ्वी लोकमा भौतारिन थाले। हे नारद, त्यसबेला रिसाएकी स्वर्ग लक्ष्मीले स्वर्ग छाडी अत्यन्त दुखी भएर वैकुण्ठमा गई त्यहाँ पूर्णांशमा विराजमान हुनुभएकी महालक्ष्मीको स्वरूपमा आफूलाई विलिन गराउनुभयो। त्यसबेला शोक सन्तप्त देवताहरू ब्रह्माजीको सभामा गए। त्यहाँबाट ब्रह्माजीलाई अगाडि लगाएर वैकुण्ठमा जाँदा भए त्यहाँ सबै देवता भगवान विष्णुको शरणमा परे। अब दिनहीन बनेका देवताहरूका घाँटी ओठ तालु सबै सुकेका थिए। त्यो समयमा भगवान विष्णुको आज्ञाले सबै सम्पत्तिकी स्वामिनी स्वर्गलक्ष्मी आफ्नो कलाले क्षीर सागरकी कन्या बनेर प्रकट हुनुभयो। त्यस पछाडि सबै देवताहरूले दानवहरूसँग मिलेर समुद्र मन्थन गरी महालक्ष्मीलाई प्राप्त गरेका हुन्।
भगवान विष्णुले समुद्र कन्या लक्ष्मीलाई प्रेमपूर्वक नजर गर्नुभयो। त्यस समयमा अत्यन्त प्रसन्न मुहार भएकी र भगवानको प्रीतिपूर्ण दृष्टि पाएर पुलकित एवं सन्तुष्ट भएकी महालक्ष्मीले देवताहरूलाई वरदान दिएर क्षीरसागरमा शयन गर्नुहुने भगवान विष्णुको कण्ठमा वरमाला अर्पण गर्नुभयो। यो कथा छ। त्यस पछाडि देवताहरूले असुरहरूद्वारा अपहरण गरिएको आफ्नो स्वर्ग राज्य प्राप्त गरेका थिए। त्यस पछाडि ती देवताहरू भगवती महालक्ष्मीको पूजा गरेर सबै प्रकारका विपत्तिहरूबाट मुक्त भए। ताम सम्पूज्य च सम्भूय सर्वत्र च निरापदः भनेर बताइएको छ। नारदजी भन्नुहुन्छ, कथम सशाप दुर्वासा मुनि श्रेष्ठ कदाचन। पूर्व समयमा ब्रह्मनिष्ठ एवं तत्त्वज्ञानी उत्तम मुनि दुर्वासाले कहिले कसरी कुन अपराधका कारण इन्द्रलाई श्राप दिनुभयो त? देवता र दानवले कसरी समुद्र मन्थन गरे? कुन स्तोत्रद्वारा प्रसन्न भई प्रकट भएर भगवती महालक्ष्मी इन्द्रका सामु प्रकट हुनुभयो? इन्द्र र महालक्ष्मीको बिचमा के संवाद भयो हे प्रभु? मलाई यो प्रश्नको उत्तर दिनुहोस् भनेर फेरि नारदजी भन्नुहुन्छ। अनि श्री नारायण भगवान भन्नुहुन्छ, मधुपान प्रमत्तस त्रैलोक्याधिपति पुरा। हे नारदजी, प्राचीन समयको कुरो हो। तीन लोकका अधिपति इन्द्र मधुपान गरी मत्त एवं कामासक्त भएर रम्माको साथमा कुनै महावनको एकान्तमा विहार गरिरहेका थिए। अत्यन्त कामुक रम्भा अप्सराका साथ काम क्रीडा गर्दा इन्द्रको मन विवेक शून्य अर्थात् मुक्त भएको थियो। कामुक अप्सरासँग गरिने काम क्रीडाका कारण मोहित भएका र कामदेवबाट पीडित भएका इन्द्र त्यसै महावनमा रहन लागे। त्यसबेला इन्द्रले वैकुण्ठ धामबाट कैलाश पर्वततर्फ गइरहेका मुनि दुर्वासालाई देख्दा भए। दुर्वाससम ददर्शेन्द्रो। ल हेर्नुहोस्, कैलाश पर्वततर्फ गइरहेका मुनि दुर्वासालाई देखे त दुर्वासाको शरीर ब्रह्मतेजले चहकिलो थियो। ऐश्वर्यशाली महर्षि दुर्वासा प्रचण्ड ग्रीष्म ऋतुको मध्याह्न समयका हजारौं सूर्यहरूको प्रभावले आलोकित हुनुहुन्थ्यो। यसको मतलब उहाँ प्रकाशमान हुनुहुन्थ्यो, यसरी भनिएको छ। उनको स्वच्छ जटाजुट तपाएको सूर्य चाहिँ प्रकाशमान थियो। सेतो वर्णको यज्ञोपवीत उहाँले जनै लगाउनु भएको थियो। उहाँका हातहरूमा चिर दण्ड र कमण्डलु थिए। उहाँले आफ्नो निधारमा चन्द्रमा चाहिँ प्रतीत हुने अत्यन्त उज्जवल तिलक धारण गर्नुभएको थियो। उहाँका साथमा वेद वेदाङ्गमा पारङ्गत ब्राह्मणहरू थिए। ती ब्राह्मणहरूका साथमा वेद वेदाङ्गमा पारङ्गत लाखौं शिष्य रहेका थिए। दुर्वासाको सहसा दर्शन पाएर इन्द्रले शिर निहुर्याए र दुर्वासा र उनका शिष्यहरूलाई प्रणाम गरेर प्रसन्न मुद्रामा रही स्तुति पनि गरे। प्यारो भक्त भागवतहरू, अब त्यस पछाडि महर्षि दुर्वासाले इन्द्रलाई शुभाशीर्वाद दिनुभयो। वैकुण्ठमा भगवान विष्णुले आफूलाई दिएको अत्यन्त सुन्दर पारिजातको जो पुष्प थियो, पुष्प पनि प्रदान गर्नुभयो। पुष्पमाला भनिन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब पारिजात पुष्पलाई राज्यपदका कारण मत्त भएका इन्द्रले ऐरावत हात्तीको मस्तकमा फ्याँकिदिएछन्। त्यसलाई वास्ता गरेनन्। पारिजात पुष्पको स्पर्श पाउनसाथ त्यो ऐरावत हात्ती रूप गुण तेज र आयुमा अकस्मात भगवान विष्णु समान देखियो। इन्द्र आफ्नो तेज र बलको प्रयोग गर्दा पनि त्यस ऐरावत हात्तीलाई रोक्न समर्थ भएनन्। त्यो समयमा ल हेर्नुहोस्, त्यो हात्तीले इन्द्रलाई छाडेर घोर वनतर्फ भाग्न लाग्यो। इन्द्रले रोक्दा पनि सकेनन्। इन्द्रले आफूले दिएको पारिजात पुष्पको तिरस्कार गरे भन्ने कुरा थाहा पाएर मुनिवर दुर्वासा ज्यादै रिसाएर आँखा राता राता गराउँदै इन्द्रलाई श्राप दिँदै भन्न लागे, अरे श्रिया प्रमत्तस्त्वम कथम माम वमन्यसे। अहो राजश्रीको अभिमानले मात्र तिमी मेरो अपमान गरिरहेका छौ। मैले तिमीलाई दिएको पारिजात पुष्पलाई मातेर तिमीले ऐरावत हात्तीको टाउकोमा फ्याँकिदियौ। सबैले भगवान विष्णुलाई अर्पण गरिएका नैवेद्य फल अथवा जल प्राप्त हुनासाथ तिनलाई श्रद्धापूर्वक उपभोग गर्नुपर्दछ। तिनीहरूको त्याग गर्दा मानिस ब्रह्म त्यागको भागी हुन्छ। यो तिमीलाई थाहा छैन? जुन मानिसले सौभाग्यका कारण प्राप्त भएको भगवानको नैवेद्यको परित्याग गर्छ, त्यो मानिस श्री सम्पत्ति बुद्धि र राज्यबाट वञ्चित हुन्छ। यसरी उहाँले भन्नुभयो। हे मूर्ख देवराज, त्यस्ता भक्तको स्पर्श गरी गतिशील हुने हावाको संयोग पाएर तीर्थ समुदाय शीघ्र शुद्ध हुन्छन्। त्यस भक्तको चरणको धुलोले पृथ्वी नै छिटै पवित्र हुन्छन्। भगवानलाई भोग नलगाएको अन्न अनि त्यस्तो अन्न चाहिँ भोजन गर्नु मांस भक्षण समान हो। देवतालाई भोग नलागेको अन्न खायो भने मासु खाए समान त्यो हुन्छ र त्यो त्याज्य हुन्छ। शिवलिङ्गमा अर्पित अन्न, यस्तै प्रकारले यहाँनिर धेरै कुराहरू बताइएको छ। अब
जो चाहिँ भोजन गरिसकेपछि बचे कुचेको अन्न ग्रहण गर्ने मानिस पनि भगवानको नैवेद्य ग्रहण गर्नाले शुद्ध हुन्छ, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू भक्त वत्सल भगवानको जय जय होस्। भन्नुहुन्छ यहाँ, हे इन्द्र, तिमीले जुन घमण्डका साथ पारिजात पुष्पलाई हात्तीको टाउको माथि फ्याँकिदिएका छौ, त्यस अपराधका कारण भगवती लक्ष्मी तिमी देवताहरूलाई छाडी भगवान विष्णुको धाम वैकुण्ठमा जानुहुनेछ। म नारायण भगवानको भक्त पुरुष हुँ। म ब्रह्माजी देवता काल मृत्यु र वृद्ध अवस्थासँग अलिकति पनि डराउन्न। अरूको किन गणना गरौँ हे इन्द्र? तिम्रा पिता प्रजापति कश्यप र देवगुरु बृहस्पतिले पनि मन निर्भय मानिसको के बिगार्न सक्छन् र? यो पारिजात पुष्प जसको शिरमा रहन्छ त्यसको पूजा उत्तम मानिएको छ। यो कुरा बुझ। महर्षि दुर्वासाका कठोर वचन सुनेर इन्द्र उनका चरण समातेर शोक सन्तप्त भए, व्याकुल भए, किनभने महर्षिले भनिदिनु भएको थियो अब तिमी श्रीहीन हुनेछौ, राज्यविहीन हुनेछौ भनेर भनिदिनु भयो। त इन्द्रले भन्दछन्, दत्त समुचित शापो मह्यम माया पह प्रभो। हजुरले भनाइ माया नाशक उचित, हजुरको जो भनाइ छ यो उचित छ। मलाई श्राप दिनुभएको छ। म अहिले अपहरण गरिएको सम्पदा र राज्यश्रीको याचना गरिरहेको छैन। हजुरसँग म ज्ञानको उपदेश याचन गर्दछु। यो लौकिक ऐश्वर्य सम्पूर्ण आपदाहरूको बीज रूप हो। यस लौकिक ऐश्वर्यले ज्ञानलाई ढाकिदिन्छ, मुक्ति मार्गलाई चिरिदिन्छ, भक्तिमा बाधा व्यवधान खडा गर्दछ। अब के गर्ने? दुर्वासा भन्नुहुन्छ, लौकिक ऐश्वर्य जन्म मृत्यु जरा व्याधि शोकको महान अंकुर हो। सम्पत्तिको घोर अन्धकारले अन्ध भएको मानिसले मुक्तिको मार्ग देख्न सक्दैन। तिमीलाई त्यस्तै भएको छ अहिले। हे इन्द्र, शास्त्रले पनि दुई थरी मार्ग देखाउँछन्। तीमध्ये एउटा संसारको कारण र अर्को निवृत्तिको कारण मानिएको छ। यो कुरा बुझ। अनेक थरी जुनीहरूमा गरिएका कर्महरूका कारण अनेक जुनीहरूमा क्रमैले चक्कर काटेपछि भगवानको दयाबाट नै हजारौं प्राणीहरूमध्ये कुनै न कुनै बिरला पुरुषले नै यस संसार सागरबाट तर्ने सत्सङ्ग पाउँछन्। उसले कहाँ सत्सङ्गमा मन लगाउँछन् र? ल हेर्नुहोस्, दुर्वासाको वचन सुनेर देवराज इन्द्र सांसारिक रागबाट मुक्त भए। अब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यस्तो दिव्य उपदेश दिनु। अब इन्द्र महाराज मन्दाकिनीको तीरमा गएर आफ्ना गुरु बृहस्पतिको दर्शन गरे। त्यस पछाडि गुरुको शरणमा गए। इन्द्रले सूर्याभिमुख पूर्वाभिमुख भई गङ्गाजलमा उभिएर परब्रह्म परमेश्वरको ध्यान गरिरहेका रोमाञ्चित परमानन्दमा निमग्न भक्तिका आँसु बगाइरहेका परमश्रेष्ठ गरिमामय धर्मात्मा ज्ञानीहरूमा उत्तम भाइ भार दारमा सबैभन्दा जेठा दानव दैत्य राक्षसहरूका परम वैरी गुरु बृहस्पतिलाई जप गरिरहनु भएको देखेर त्यहाँ गएर उभिए। गुरुको शरणमा गए। अब इन्द्र एक प्रहरपछि गुरुलाई उठ्नु भएको देखेर इन्द्रले प्रणाम गरे। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि बृहस्पतिका चरण कमलमा प्रणाम गरी बारम्बार उच्च स्वरले रुन थाले इन्द्र। उनले आफूमाथि पर्न आएको दुर्वासा मुनिको श्राप घटनासहित सबै वृत्तान्त बताए। ल हेर्नुहोस्, आफ्ना शिष्यको कुरा सुनेर ऋषिले राता आँखा गराएका परम बुद्धिमान वक्ताहरूमा श्रेष्ठ बृहस्पतिले भन्न लाग्नुभयो, श्रुतम सर्वम श्रेष्ठ महारोधिर वचनम श्रेणु। हे उत्तम देवता इन्द्रजी, मैले सबै कुरा सुने, तपाईँ नरुनुहोस्, मेरा वचन सुन्नुहोस्। नीतिज्ञ मानिसहरू विपत्तिको समयमा पनि आत्तिँदैनन्, यो कुरा बुझ्नु पर्दछ। आत्तिनु हुँदैन चाहिँ अब भगवानको आराधना गर्नु पर्यो, भगवतीको आराधना गर्नु पर्यो, अवश्य पनि कल्याण हुन्छ। यसरी यहाँनिर अब बृहस्पतिले धेरै कुराहरू बताउनु हो। प्यारा भक्त भागवतहरू, अब यहाँ भन्नुहुन्छ, हे देवराज, जुन भगवान नारायणको आज्ञाअनुसार जगतको रचना भएको छ, तपाईँले उहाँको आराधना गर्नुहोस्। अब उहाँले तपाईँको इच्छा सिद्धि गरिदिनुहुन्छ। इन्द्रलाई यसरी उपदेश दिएर तत्त्वका ज्ञाता बृहस्पतिले इन्द्रलाई आलिङ्गन गरी मङ्गलमय आशीर्वाद दिनुभयो। इष्ट प्राप्तिको विषयमा यहाँ उपदेश दिनुभयो। प्यारा भक्त भागवतहरू, अब श्री नारायण भगवान भन्नुहुन्छ, हरिम ध्यात्वा हरिर ब्रह्मन् जगाम ब्रह्मण सभाम। त्यस पछाडि देवराज इन्द्र भगवान नारायणको ध्यान गरेर बृहस्पतिलाई अगाडि लगाई सबै देवताहरूका साथमा ब्रह्मलोकमा जाँदा भए। अब देवगुरु बृहस्पतिले ब्रह्माजीलाई सबै घटना बताए। त्यहाँ पुगेर वृत्तान्त सुनेपछि ब्रह्माजीले हाँस्दै इन्द्रलाई सम्झाउनु भयो, हे बाबु, तिमी मेरो कुलमा पैदा भएका हौ, तिमी मेरा पनाती हौ, तिमी बृहस्पतिका चेला हौ, देवताहरूका स्वामी पनि हौ, परम प्रतापी विष्णुका भक्त दक्ष प्रजापति तिम्रा माता मह हुन्। यो कुरा बुझ। भगवान हरि सबै प्राणीका शरीरमा विराजमान हुनुहुन्छ। जसका हृदयबाट भगवान हरि निस्कनुहुन्छ त्यो मानिस
सब बराबर हुन्छ। त्यसले हृदयमा भगवान् हरिलाई धारण गर्नुपर्दछ। म शिवजी, भगवान् विष्णु, शेषनाग, धर्म, महाविराट र तिमी देवताहरू जसका अंश र भक्त छौ, त्यस्ता श्रीकृष्ण भगवानको पारिजात पुष्पको तिमीले अपमान गर्यौ। यो काम गर्नु हुँदैन थियो, त्यो गर्यौ तिमीले। भगवान् शिवले जुन पारिजात पुष्प अर्पण गरी कृष्ण रूप महाविष्णुको पूजा गर्नुभएको थियो, त्यस्तो पुष्पको तिमीले अपमान गर्यौ। ल हेर्नुहोस्, तिमीलाई दैवले ठाएका छन्, प्रारब्ध सबैभन्दा बलवान हुन्छ, भाग्यहीन र मूर्ख व्यक्तिको रक्षा गर्न को समर्थ हुन्छ र? यो कुरा बुझिराख। ल हेर्नुहोस् है, अब यहाँनिर भगवान् श्रीकृष्णलाई अर्पण गरिएको पारिजात पुष्पलाई तिमीले परित्याग गरेका कारण रिसाएकी भगवती लक्ष्मी तिमीलाई छाडेर जानुभएको छ। अहिले तिमी म र गुरु बृहस्पतिका साथ वैकुण्ठका लागि हिँडौ। अब मेरो वरदानको प्रभावले, अब यहाँ भन्नुहुन्छ म र गुरु बृहस्पतिका साथ वैकुण्ठका लागि हिँड। अब मेरो वरदानको प्रभावले त्यहाँ रही लक्ष्मीनाथ भगवान् विष्णुको सेवा गरेर लक्ष्मीलाई पुनः प्राप्त गर्न समर्थ हुनेछौ भनेर यसरी यहाँनिर ब्रह्माजीले भनिदिनु, सबै कुरा बताइदिनु। प्यारभक्त भागवतहरू आज्ञा दिएपछि ब्रह्माजीले सबै देवतालाई साथमा लिएर अब वैकुण्ठमा पाल्नु भएको छ। ल हेर्नुहोस् है, अब स्वयं ब्रह्माजीले हात जोडेर भगवान् विष्णुलाई सबै वृत्तान्त निवेदन गर्नुभयो। त्यहाँ पुगेर भगवान्ले भन्नुभयो त्यस पछाडि, मा भैर ब्रह्मन हे सुराष्ट्र, हे देवगण हो, तपाईँहरू नडराउनुहोस्, म रहँदासम्म तपाईँहरूलाई कुनै कुराको डर हुँदैन भनेर भगवान्ले हो के गर्नुभयो, मङ्गलमय वचन बोलिदिनु भयो। भगवान् शिवको अंशबाट पैदा भएका महर्षि दुर्वासा ठुला विष्णु भक्त पुरुष हुन्। उनले ममाथि अनन्य भक्ति राख्दछन्। उनले इन्द्रसहित देवताहरूलाई श्राप दिएका कारण म लक्ष्मीसहित तपाईँहरूको निवास स्थान छाडी हिँडेको हुँ। यसरी भगवान्ले पनि बताउनु भयो प्यारा भक्त भागवतहरू। जहाँ शङ्ख बज्दैन, तुलसीको प्रतिष्ठा हुँदैन, शिवजीको पूजा हुँदैन र ब्राह्मणको भोजन गराइँदैन, त्यहाँ लक्ष्मीको वास हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। कसले भन्दै हुनुहुन्छ? भगवान् श्री हरि नारायणले। यत्र शङ्ख ध्वनिर नास्ति तुलसी न शिवार्चनम न भोजनम च विप्राणम न पदमा तत्र तिष्ठति। हे ब्रह्माजी, हे देव समूह, जहाँ मेरो र मेरा भक्तहरूको निन्दा हुन्छ, त्यस कारणले अत्यन्त रुष्ट भएकी लक्ष्मी आफ्नो तिरस्कार भएको मानेर प्रस्थान गर्दछन्, त्यहाँ बस्दिनन्। जुन मानिसले मेरो नाम बेचेर पेट पालन गर्दछ, जसले कन्या बेचेर परिवार चलाउँछ, जसका घरमा पाहुनाले भोजन पाउँदैनन्, त्यस घरबाट पनि लक्ष्मी बाहिर निस्किन्छन्। यसरी यहाँ धेरै कुराहरू भगवान्ले अर्थ उपदेश दिनुभएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, धेरै कुरा यहाँनिर बताइराख्नु भएको छ। जुन ब्राह्मणले खराब कर्म गर्दछ, त्यो घरमा पनि लक्ष्मीले वास गर्दिनन्। जुन मानिसले शिरमा तेल खराब खालका तेलहरू लगाउँदछन्, अब त्यसैले हातले शरीरका अङ्गहरू, त्यो शिरमा तेल लगाउँछ अनि शिरमा तेल लगाएर चाहिँ त्यसै हातले चाहिँ शरीरका अङ्गहरूमा स्पर्श गर्दछ भने, जुन मानिसले शरीरको कुनै अङ्गलाई बजाको रूपमा प्रयोग गर्दछ भने, बाजाको रूपमा कुनै अङ्ग यसरी बाजाको रूपमा बजाउँछ भने लक्ष्मी रिसाएर त्यो घरबाट जान्छ। यहाँ धेरै कुरा, लक्ष्मी घरमा नटिक्नुको धेरै कुराहरू यहाँ बताउनु भएको छ। जुन मानिसले ब्राह्मणको निन्दा गर्दछ, ब्राह्मणसँग विद्वेष गर्छ भने त्यहाँ पनि लक्ष्मीले वास गर्दिनन्। यो मैले बताएको होइन, श्रीमद् भागवत महापुराणमा साक्षात् भगवान् श्री हरि नारायणले बताउँदै हुनुहुन्छ नारदजीलाई, र श्री हरि नारायणले अनि सम्पूर्ण ब्रह्माजी लगायत देवी देवतालाई बताउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, सबै देवतालाई यसरी कर्तव्य बोध गराएर अब लक्ष्मीकान्त भगवान् विष्णुले लक्ष्मीलाई भन्नुभयो, लक्ष्मी तिमी क्षीर सागरकी छोरीका रूपमा एक कलाले जन्म ग्रहण गर। अब किनभने यिनीहरूलाई त प्राप्त हुनु छ लक्ष्मी, यिनीहरूले गल्ती गरे, अब तैले त गल्ती गर्दैनन् होला नि त। तिमीले यसरी स्थापित हौ, कहाँ विराजमान हौ समुद्रमा। लक्ष्मीलाई आज्ञा दिनुभयो। त्यस पछाडि नारायणले ब्रह्माजीलाई भन्नुभयो, हे कमल योनि ब्रह्माजी, तपाईँले समुद्र मन्थन गराएर त्यहाँबाट आविर्भाव हुने लक्ष्मीलाई देवताहरूको हातमा सुम्पिदिनुहोस्। भगवान् नारायण देवतासहित अब ब्रह्माजीलाई यसरी कर्तव्य निर्देश गरेर अन्तपुरमा जानुभयो, प्रवेश गर्नुभयो। अब देवताहरू पनि केही समय पछाडि क्षीर सागरलाई मन्थन गर्नका लागि उद्यत भए। प्यारा भक्त भागवतहरू, सबै देवता, दैत्य, दानव र असुरहरू मिलेर मन्दराचरलाई मदानी, महाकच्छपलाई आधार, शेषनागलाई नेति बनाई समुद्र मन्थन गरे। मन्थनको परिणाम स्वरूप देवता आदिले धन्वन्तरी, अमृत, उच्चैश्रवा घोडा, अनेक रत्नभूत गजराज, ऐरावत, लक्ष्मी, सुदर्शन चक्र, वनमाला आदि प्राप्त गरे। तब विष्णु परायण भगवती लक्ष्मीले वनमाला हातमा लिएर क्षीर
साई मनोहारी र जगदीश्वर श्री विष्णुको कण्ठमा अर्पण गर्नुभयो। अब त्यस पछाडि वनमाला जो थियो वनमाला हातमा लिएर यसरी भगवान् विष्णुलाई अर्पण गर्नुभयो। त्यस पछाडि ब्रह्माजी भगवान् शिव र सबै देवताहरूले पूजा स्तुति गरिए कि भगवती लक्ष्मीले देवताहरूमाथि कृपा पूर्ण दृष्टिपात गर्नुभयो। त्यसै दृष्टिपातबाट इन्द्रसहित देवताहरू दुर्वासाको श्रापबाट मुक्त भए। यसरी बताइएको छ। यसरी महालक्ष्मीको अनुग्रह वरदानबाट देवताहरूले दैत्यहरूद्वारा कब्जामा लिएको र डरलाग्दो स्वरूपमा परिणत गराइएको स्वर्ग राज्यलाई पुनः प्राप्त गरेका हुन्। यसरी बताइएको छ। यस्तो यो सुखदायक सारभूत उपाख्यान रहेको छ। यो सुन्ने व्यक्तिहरूको उद्धार हुन्छ भनेर पनि यसरी यहाँनिर नारायण भगवानले नारदजीलाई बताउनुहुन्छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, हरेरो कीर्तनम भद्रम श्रुतम तद् ज्ञानमुत्तमम। हे प्रभु, मैले भगवान् नारायणको कल्याणदायक गुणानुवाद उहाँले दिनुभएको उत्तम ज्ञान र भगवती लक्ष्मीको अत्यन्त एप्सित उपाख्यान सुने। अब हजुरले भगवती लक्ष्मीको ध्यान स्तुतिको विषयमा सुनाउनुहोस् भनेर यसरी भन्नुहुन्छ। र अगाडि गएर यहाँनिर लक्ष्मीको ध्यान र स्तुतिका बारेमा, पूजाको बारेमा यहाँनिर सबै कुरा बताउनु भयो प्यारा भक्त भागवतहरू। अब यहाँनिर भन्नुहुन्छ कि श्रीहरिले पहिले ब्रह्माजीलाई यो उपदेश गर्नुभएको थियो, यो ज्ञान यहाँनिर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब जुन पूजा विधि यहाँनिर बताइएको छ, यहाँ लक्ष्मीको पूजा विधि हो चाहिँ यहाँनिर सबैभन्दा अगाडि ध्यान गरेर आसन टक्राउनु पर्दछ, पाद्य अर्घ्य स्नानीय वस्त्र आभूषण अर्पण गर्नुपर्दछ, धूप चन्दन दीप नैवेद्य अन्न अनि परमानन्न भनेको खीर अर्पण गर्नुपर्दछ भगवती लक्ष्मीलाई। यसरी बताइएको छ। स्वस्तिक नैवेद्य अर्पण गर्नुपर्दछ, पक्वान्न फलफुल अर्पण गर्नुपर्दछ, गुड अनि मनभोग मोहनभोग नैवेद्य चामर व्यजन ताम्बुल जल वस्त्र आभूषण माल्य चन्दन आचमनीय शय्या द्रव्य यस्ता प्रकारले अर्पण गरेर भगवतीको पूजा गर्नुपर्दछ। यहाँ भन्नुहुन्छ देवराज इन्द्रले यसरी पूजा गर्नुभएको थियो। अनि ह्रीम श्रीम क्लीम ऐम ङे र त्यसको अन्त्यमा स्वाहा शब्दको प्रयोग गरेर निष्पन्न हुने श्रीम ह्रीम क्लीम ऐम कमल वासिन्य स्वाहा यो मन्त्र, यस रूपको मन्त्र निष्पन्न हुन्छ। यही मन्त्र वैदिक मन्त्रराजका रूपमा प्रसिद्ध छ। भगवतीलाई प्रसन्न गराउन सकिन्छ यो मन्त्रले। यस्ता प्रकारका यहाँनिर कुरा बताइएको छ। ल हेर्नुहोस्, इन्द्रले स्तुति गरे, त्यस पछाडि मात्र भगवती प्रसन्न हुनुभयो भन्ने कुरा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब जुन मानिसले तिनै सन्ध्याकालमा इन्द्रकृत यो परम पवित्र यहाँनिर स्तुति छ, इन्द्रले स्तुति गरेको भगवती लक्ष्मीका लागि यो स्तुतिको पाठ गर्दछ भने, अथवा जुन मानिसले 5 लाख पटक पाठ गर्दछ भने महासुखी र श्रेष्ठ राजा हुनेछ, उसलाई लक्ष्मी प्राप्त हुन्छन् भनेर यसरी बताइएको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, नारायण महाभाग देवदेव महाप्रभु, हे महाभाग, हजुर रूप गुण यश तेज र कान्तिका दृष्टिले साक्षात् नारायण नै हुनुहुन्छ। वेदका ज्ञाताहरूमा श्रेष्ठ, हजुर ज्ञानी तपस्वी मुनिहरूमा परम उत्तम हुनुहुन्छ। मैले हजुरका मुखारविन्दबाट महालक्ष्मीको अद्भुत कथा पनि सुने, धेरै उपाख्यान स्तोत्र मन्त्रको बारेमा पनि थाहा पाएँ। अब जुन रहस्यमय गोपनीय सबैका लागि उपयोगी पुराणहरूमा अप्रकाशित धर्मयुक्त वेदमा प्रतिपादित कुनै आख्यान, कुनै कथा, कुनै उपाख्यान सुनाउनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर श्री हरिनारायण भन्नुहुन्छ। त्यस्ता धेरै आख्यानहरू छन् जो लक्ष्मीसँग सम्बन्धित छन्। नारायण भगवान भन्नुहुन्छ, अब तपाईँले के सुन्न चाहनु भएको छ त्यो बताउनुहोस् भनिसकेपछि अगाडि गएर यहाँनिर नारदजी भन्नुहुन्छ, देव कर्ममा हवि अर्पण गरी होम गर्दा स्वाहादेवी र श्राद्ध कर्ममा स्वदादेवी उत्तम मानिएका छन्। यज्ञ यागादिमा दक्षिणा देवीलाई उत्तम मानिएको छ। हे वेदका वेत्ताहरूमा उत्तम नारायण मुनि, हजुरको मुखबाट स्वाहा स्वदा दक्षिणा देवीहरूको अवतार लिनुको प्रयोजन, ती देवीहरूको गौरव बारे म सुन्न चाहन्छु भनेर यसरी प्रश्न गर्नुभयो। श्री हरिनारायणले भन्नुहुन्छ, सृष्टि प्रथमतो देवाः स्वाहारार्थम ययुः पुरा ब्रह्मलोकम ब्रह्मसभामा जग्मुः सुमनोहराम। यहाँ भन्नुहुन्छ, अब श्री हरिनारायणले भन्दै हुनुहुन्छ, हे नारदजी, प्राचीन कालमा जब सृष्टिको प्रारम्भिक चरण चलिरहेको थियो त्यसबेला देवताहरू आफ्नो आहारको व्यवस्था गर्न ब्रह्मलोकमा पुगे। त्यसपछि अत्यन्त रमणीय ब्रह्मसभामा गए। हे मुनि, त्यहाँ गएर देवताहरूले आफ्नो आहारको लागि ब्रह्माजीलाई निवेदन गरेका थिए। ब्रह्माजीले निवेदन सुन्नुभयो र उनीहरूको आहारको व्यवस्था गर्ने प्रतिज्ञा गर्नुभयो अनि परमेश्वर हरिको आराधना गर्नुभयो भनेर यसरी भन्दै हुनुहुन्थ्यो। फेरि नारदजी भन्नुहुन्छ,
यज्ञ रूपो हि भगवान कलया च बहुवः। हे नारायण, देवताहरूको आहारको व्यवस्था गर्न ब्रह्माजीले नारायणको आराधना गर्नुभयो भनेर हजुरले यो कुरा बताउनु भयो। तर यज्ञ रूप भगवान विष्णुको कलाबाट पहिले उत्पन्न हुनुभएको थियो। अनि यज्ञहरूमा ब्राह्मणहरूले हवि दिएर होम पनि त गर्दथे। के त्यस हविबाट देवताहरूलाई तृप्ति भएन र? सबैले हवन गरेको कुरा त देवताहरूलाई प्राप्ति हुन्थ्यो होइन र? त्यसबाट तृप्ति भएन भनेपछि नारायण भगवान भन्नुहुन्छ। हे मुनि श्रेष्ठ, हो यज्ञ रूप भगवान प्रकट हुनुभएको थियो, तर ब्राह्मण क्षत्रिय आदिले यज्ञ यागमा हवि प्रदान गर्दथे, त्यो हवि देवताहरूले पाउँदैनथे। त्यसैले दुखी भएर देवताहरू आहारको व्यवस्थाका लागि ब्रह्म सभामा गएका हुन्। त्यहाँ गएर उनीहरूले आहारको अभावका विषयमा ब्रह्माजीलाई निवेदन गरे। ब्रह्माजीले देवताहरूको प्रार्थना सुन्नुभयो र ध्यानद्वारा भगवान श्रीकृष्णको शरणमा जानुभयो। त्यस पछाडि श्रीकृष्णको आदेश अनुसार मूल प्रकृति भगवती राधाको पूजा आराधना गर्नुभयो। त्यसबेला प्रकृतिको कलाबाट सम्पूर्ण शक्तिकी पुञ्जीभूत स्वरूप भएकी अत्यन्त सुन्दरी श्याम वर्णकी रमणी आकार प्रकारकी अनुपम सौन्दर्य भएकी मुखबाट मुसु हाँसो गरिरहेकी र भक्तमाथि करुणा गर्न व्याकुलता देखाइरहेकी भगवती स्वाहा प्रकट हुनुभयो। त्यो समयमा उहाँले ब्रह्माजीका सामुमा गएर भन्नुभयो, हे ब्रह्माजी वर माग्नुहोस् भनेर। त ब्रह्माजीको वचन सुनेर ब्रह्माजीले आधारपूर्वक भन्नुभयो। भगवतीको वचन सुनेर ब्रह्माजीले भन्नुभयो। यसको मतलब ब्रह्माजी भन्नुहुन्छ, दुग्धम न सक्तः प्रकृतिर, तपाईँ अग्निदेवकी परम सुन्दरी दाहिका शक्ति हुनुहोस्। हजुर बिना अग्निदेवले आहुतिलाई डराउन सकेका छैनन्। जसले मन्त्रको अन्तमा हजुरको नाम उच्चारण गरी हवि प्रदान गर्नेछ, त्यसलाई देवताहरूले प्रीतिका साथ ग्रहण गर्नेछन्। हजुर अग्निदेवकी सम्पदा रूपा र स्त्री रूपा गृहस्वामिनी बनिदिनुहोस्। हजुर सधैँ देवता र मानिसहरूको लागि पूजनीय शक्ति हुनुहुनेछ। ब्रह्माजीको यो वचन सुनेर भगवती स्वाहा उदास हुनुभयो। त्यस पछाडि उहाँले ब्रह्माजीलाई आफ्नो भित्री अभिप्राय बताउनुभयो। स्वाहाले भन्नुभयो, ब्रह्माजी म दीर्घकालिक तपस्याद्वारा प्रभु श्रीकृष्णको आराधना गर्नेछु। श्रीकृष्ण बाहेक अरू बाहिरी प्रपञ्च छ, त्यो सबै सपना जस्तै भ्रमपूर्ण छ। हे ब्रह्माजी, जसको अनुग्रहबाट हजुर जगतका निर्माता हुनुभयो, भगवान शिव मृत्युञ्जय अर्थात् काल विजय महाकाल परमात्मा बन्नुभयो। शेषनाग सम्पूर्ण विश्व गोललाई धारण गर्न समर्थ हुनुभयो। धर्मराज सम्पूर्ण धर्मात्मा प्राणीहरूको साक्षी हुनुभयो। म त्यस्ता श्रीकृष्णका चरण कमलको ध्यान गर्दछु भनेर यसरी भन्नुभयो। प्यारो भक्त भागवतहरू, कमल चाहिँ सुन्दर अनुहार भएकी स्वाहादेवीले ब्रह्माजीलाई यसरी निवेदन गर्नुभयो अनि विष्णुको आज्ञा अनुसार तपस्या गर्न जानुभयो। स्वाहादेवीले विकार रहित निर्मल भगवान श्रीकृष्णको ध्यान गर्दै एउटा पाउले उभिएर 1,00,000 वर्षसम्म तपस्या गर्नुभयो। त्यस पछाडि स्वाहादेवीले प्रकृतिभन्दा पर रहनुहुने निर्गुण परमात्मा श्रीकृष्णको साकार रूपको दर्शन पाउनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, यसरी श्रीकृष्णलाई प्रसन्न बनाइसकेपछि भगवान श्रीकृष्ण प्रकट भएर आशीर्वाद दिनुभयो। हे सुन्दरी, तिमी वराह कल्पमा मेरी धर्मपत्नी हुनेछौ। त्यसबेला तिमी नग्न जितकी छोरीको रूपमा पैदा भई नाग्न जित कहलाउनेछौ। अहिले दाहिका शक्तिका रूपमा रही अग्निदेवकी धर्मपत्नी तिमी हौ। मेरो कृपाले तिमी मन्त्रहरूको अङ्ग स्वाहाको रूपमा सबैद्वारा सर्वदा पूजित हुनेछौ। अग्निदेवले पनि तिमीलाई गृहिणी गृहस्वामिनी तुल्याएर भक्तिभावले तिम्रो पूजा गर्नेछन्। यसरी भनिसकेपछि स्वाहादेवीलाई आफ्ना वचनले आश्वस्त तुल्याएर भगवान श्रीकृष्ण त्यहाँ अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि अग्निदेव देवता पनि त्यहाँ आउनुभयो। उहाँले सामवेदमा बताइएको ध्वनि विधिबाट भगवती जगदम्बाको ध्यान गरी विधिपूर्वक पूजा गरेर स्वाहादेवीलाई खुसी बनाउनुभयो अनि मन्त्रको उच्चारणका साथमा उहाँका साथमा विवाह गर्नुभयो। अग्निदेवता र स्वाहाको के भयो? यहाँनिर विवाह भयो। यसको मतलब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हो त्यहीँदेखि अब हामीले के भन्दछौँ? हामीले आहुति दिँदा के भन्दछौँ? स्वाहा स्वाहा अन्तिममा उच्चारण गर्दछौँ नि। स्वाहा उच्चारण नगरिकन हामीले अग्निमा आहुति दिन्छौँ भने त्यो देवता कहाँ पुग्दैन, हामीले दिएको ठाउँमा पुग्दैन, यसरी बताइएको छ। त्यसै कारणले गर्दा यो कथा यो कहानी रहेको छ प्यारा भक्त भागवतहरू। अनि स्वाहा नजोडिकन जसले हवन गर्दछ त्यो हो चाहिँ हवन व्यर्थ हुन्छ भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर यो जुन स्वाहासँग सम्बन्ध सम्पूर्ण कथा मैले बताएँ, अब के सुन्न चाहनुहुन्छ भनेर यसरी नारायण भगवानले नारदजीलाई प्रश्न गर्नुभएको छ। अब नारदजीले अगाडि गएर के भन्नुहुन्छ त्यही अनुसारको कथा फेरि अर्को भागमा हजुरहरूलाई म श्रवण गराउनेछु। भक्तवत्सल भगवानको जय जय हो।